आर्सेनिक यो 30C भन्ने औषधि दियो भने हामी तुरुन्तै 2 लाख जनालाई तयार गर्दैछौँ औषधि। 3500 मानिसहरूमा चाहिँ यसको चाहिँ रियाक्सन हेर्दाखेरि 11 जना बाहेक 11 जना चाहिँ पोजिटिभ देखियो, अरू सबै चाहिँ नेगेटिभ भएको पाइएको छ। 2010 सालमा स्थापना भएको मारवाडी सेवा समिति नेपाल हो। हाम्रो यो मारवाडी सेवा समिति नेपालमा हामी मारवाडीहरू नेपालमा आएको करिब 200 वर्ष भइसक्यो। हामीहरूले चाहिँ हाम्रो धर्म के हो भने जति हामी यहाँ व्यापार व्यवसाय गर्छौँ सँगसँगै हाम्रो पुर्खाले चाहिँ हामीलाई केही त्यसको अंश समाज सेवामा लगाउनु भनेर हामीहरूलाई एउटा उहाँहरूले परम्परा दिएर जानुभएको छ। त्यो परम्परा अनुसारै होमियोपेथी अस्पताल पहिलोपटक नेपालमा होमियोपेथिक अस्पतालको सञ्चालन 2010 सालमा हाम्रो मारवाडीहरूले समुदायले मारवाडी समाजले यहाँ गठन गरेको थियो। त्यही संस्था आजसम्म चलेर आइरहेछ। त्यही संस्थापछि हाम्रो मारवाडी सेवा समितिको गठन भयो। यो संस्था हाम्रो नेपालमा बसोबास गर्ने सम्पूर्ण मारवाडीहरूको साझा संस्था हो। अब यसैमा चाहिँ हाम्रो जुन होमियोपेथी अस्पताल सञ्चालन भइरहेछ त्यो सञ्चालनको क्रममा आजको दिनमा एउटा महामारीको रूपमा विश्वमा महामारीको रूपमा कोरोना भाइरस फैलेको छ। त्यो फैलेकोमा यसलाई कसरी बचाउन सकिन्छ भनेर हाम्रो डाक्टर साहबहरू सबैजना धेरै वर्षदेखि लाग्नुभएको छ। त्यसमा हाम्रो नेपालमा चाहिँ होमियोपेथिक इन्टरनेसनल होमियोपेथिक अस्पताल भनेर हाम्रो नेपालमा जर्मन होमियोपेथीको जनकै जर्मन हो। उनीहरूले चाहिँ यहाँ एउटा हाम्रो नेपाली डाक्टरहरूलाई पनि ट्रेन्ड गरौँ, डाक्टर बनौँ भनेर उहाँहरूले एउटा हस्पिटलै खोल्नुभएको छ। इन्टरनेसनल होमियोपेथिक हस्पिटल भनेर भक्तपुरमा खोल्नुभयो। र त्यहीँबाट डाक्टरहरू आएर उहाँहरूले 10औं वर्ष 15औं वर्षदेखि उहाँहरूलाई ट्रेन्ड गर्नुभयो। उहाँहरूलाई 5 वर्षसम्म ट्रेनिङ दिएर MBBS डाक्टर्सहरूको सर्टिफिकेट उहाँहरूलाई प्रदान गर्नुभएको छ। र त्यो गरुन्जेलसम्म उहाँहरू हरेक महिना विदेशबाट डाक्टरहरू आउने, उहाँहरूलाई ट्रेन्ड गर्ने र पढाउने गर्दा गर्दा पछि उहाँहरूले 10-15 वर्षपछि अब हाम्रो नेपाली डाक्टरहरू कम्पिटेन्ट भइसके, यिनीहरू पनि धेरै राम्रो भइसके भनेर उहाँहरूको अहिले आउने क्रम कम छ भए तापनि उहाँहरूको कन्ट्याक्टमै बसेर उहाँहरू काम गरिरहनु छ। अब यो कोरोना भाइरसको यत्रो ठुलो महामारी हुने बेलामा होमियोपेथीको के हुनसक्छ त भन्ने उहाँहरू चाहिँ धेरै दिनदेखि हाम्रो डाक्टरहरू पनि चिन्तित हुनुहुन्थ्यो। इन्टरनेसनलमा पनि धेरै नै यसमा चिन्ता भइरहेको थियो। त्यही क्रममा इटलीबाट जर्मनीबाट ठाउँबाट उहाँहरूसँग कन्ट्याक्ट भइसकेपछि इटलीमा अहिले जुन महामारीको रूपमा फैलिएको थियो त्यसमा चाहिँ होमियोपेथीले धेरै राम्रो काम गर्यो भन्ने चाहिँ एउटा रिजल्ट आयो। र रिजल्ट आइसकेपछि उहाँहरूले पनि हामीहरू पनि यसमा लाग्नु पर्यो। हाम्रो नेपालमा यो फैलियो भने त धेरै ठुलो एउटा त्रासको वातावरण पनि हुन्छ, एउटा यसले महामारी हुन्छ भन्ने उहाँहरूले पुरो प्रयास गर्नुभयो। र आफ्नै तरिकाले त्यस बेलासम्म नेपाल सरकारले यसलाई आफ्नो प्रोटोकलमा नराखेको हुनाले उहाँहरू प्र्याक्टिसनर डाक्टरको नाताले 2 लाख डोज बनाएर उहाँहरूले चाहिँ वितरण गर्न थाल्नुभयो। त्यसमा चाहिँ जति पनि हस्पिटलमा काम गर्ने डाक्टरहरू, कर्मचारीहरू, त्यहाँको नर्सिङ स्टाफहरू, पुलिसहरू, ट्राफिक प्रहरीहरू, तिनीहरू सबैले जो फ्रन्टमा गएर पब्लिकसँग रिलेटेड छन् तिनीहरूलाई उहाँहरूले आफ्नै तरिकाले औषधिहरू वितरण गर्नुभयो। त्यो वितरण गर्ने क्रममा अहिले नेपाली जनताले अब यो त खालि यिनीहरूलाई मात्र दिएर त भएन, हामीहरूलाई पनि चाहियो, हामीहरूलाई पनि यसमा लाभ पाउनु पर्यो भन्ने किसिमको कुरा आइसकेपछि अब यसको लागि त उहाँहरूको हस्पिटल लोकन्थलीमा छ। त्यो लोकन्थलीमा यत्रो भिडलाई ल्याएर कसरी दिने? जबकि मारवाडी सेवा समिति नेपाल एउटा पुरानो संस्था, होमियोपेथीको यसले उपचार गरेर आइरहेछ। यदि यससँग गर्न सक्यो भने यो सेन्ट्रली लोकेटेड पनि छ र यसले धेरै नै हामीलाई सहयोग गर्न सक्छ भन्ने उहाँहरूको मनमा भावना जागेर उहाँहरूले हामी मारवाडी समुदायसँग सम्पर्क गर्नुभयो। त्यो सम्पर्क गर्ने क्रममा यो कुरा त धेरै राम्रो कुरा हो। अनि यसको अब हामीलाई नेपाल सरकारले के मान्यता के दिएको छ, नेपाल सरकारले यसमा हामीलाई के भनेको छ त भन्ने कुरा गरिसकेपछि उहाँहरूले चाहिँ एउटा प्रोटोकल नेपाल सरकारले यो औषधि आर्सेनिक यो 30C भन्ने औषधि दियो भने यसले चाहिँ इम्युनिटी पावर बढाउँछ र यो बिरामीलाई पनि यसले काम गर्छ भन्ने किसिमको प्रोटोकल बनाइदिएको छ। उहाँहरूले त्यो हामीले देखाइसकेपछि हाम्रो मारवाडी समुदायको व्यक्तिहरू हामीहरू सबै जम्मा भएर छलफल गऱ्यौँ। हामीहरूको अहिले पनि धेरै यहाँ राहत वितरण गऱ्यौँ। वितरण गर्ने भन्दा पनि यो सबैभन्दा ठुलो काम हो। यसमा लाख, 2 लाख, 5 लाख होइन, करोड जनाले पनि बाँड्नुपर्छ भने हामी बाँड्नको लागि हामी क्षमतावान पनि छौँ, हामी बाँड्छौँ पनि। त्यो विचार गरेर हामीले डाक्टर साहबहरूसँग हातेमालो गरेर हिजोदेखि यस काममा लागेका छौँ। अस्ति हामी कहाँ अफर आयो, हिजोदेखि हामी लागेर अनि आज यो तपाईँहरूको सामुन्ने जम्मै औषधिहरू बनिरहेको छ।
अब यसलाई हामी पर्सिदेखि यसलाई वितरण गर्ने हाम्रो प्रोग्राम छ। त्यो वितरण गर्ने क्रममा अहिले हामी तुरुन्तै 2 लाख जनालाई तयार गर्दैछौँ। औषधि 2 लाख जनालाई हुने गरिकन तयार गर्दैछौँ। त्यो 2 लाख जनाले पुग्ने भइसकेपछि क्रमशः यो काम बढ्दै जान्छ र जति पनि हाम्रो डिमान्ड हुन्छ अहिले नेपाल काठमाडौँको लागि हो, पुरा देशभरि नै हाम्रो मारुडी समुदायले यो काममा अगाडि बढेर यो औषधि बाँड्ने वितरण गर्छ। अब यसको टेक्निकल पार्टहरू के छ त्यस विषयमा हामी डाक्टर साहबलाई म नमस्कार, म कमल चित्रकार, क्लासिकल होमियोप्याथ। हामीले यो चाहिँ हामी यो होमियोप्याथीको जन्मदाताको नाममा सञ्चालित एउटा यो चाहिँ जेन्ट्रो भ्यालिन होमियोप्याथीका भने एउटा संस्था, जर्मनमा संस्थाबाट 5 वर्षसम्म ट्रेनिङ दिएको एउटा चाहिँ नेपालमा एउटै मात्रै संस्था। त्यसमा चाहिँ हामी 96 देखि 2000सम्म पढेको र अहिले विश्वविख्यात, अहिले विश्वभरि नै अहिले चाहिँ महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसलाई हामीले होमियोप्याथीबाट के गर्न सक्छौँ भनेर छलफल भइरहेको अवस्थामा हामीलाई चाहिँ के भने कुन औषधि दिने, हामीलाई चाहिँ कुनै निकायबाट एउटा डिरेक्सन चाहिँ नपाएको अवस्थामा अहिले कोभिड-19 को लागि एउटा प्रोटोकल यो चाहिँ आयुर्वेदिक र वैकल्पिक चिकित्साबाट गाइडलाइन्स पनि तयार भइरहेको अवस्थामा अहिले यो कोभिडलाई चाहिँ अब होमियोप्याथीमा धेरै झन्डै 3000वटा औषधिहरू छन्। त्यसमध्ये हामीले छान्ने हो यो सबै मानिसहरूमा प्रयोग भएको औषधि र यसमध्येबाट कुन चाहिँ सबभन्दा उपयुक्त छ त अहिलेको चाहिँ वातावरणमा भनेर त्यसको चाहिँ हेर्दाखेरि आर्सेनिक एल्बम 30लाई चाहिँ प्राथमिकता दिएको पाइएको छ। यो चाहिँ औषधि यो बाहेक पनि अरू औषधि जेल्सेमियम, ब्रायनिया, एकोनाइट, क्याम्फोरा भन्ने औषधि छ। तर त्यो बाहेक यो होमियोप्याथिक औषधि चाहिँ यो प्रिभेन्टिभ मात्रै होइन कि यो क्युरेटिभ पनि भएकोले क्युरेटिभको लागि यसबाट चाहिँ अब प्रिभेन्ट नगरेको कुनै अवस्था छ भने अरू जस्तै युपाटोरियम परफ्राटम, एकोनाइट, फोस्फरस भन्ने औषधि, यो 7वटा औषधिद्वारा यसलाई कन्ट्रोल गर्न सकिन्छ भनेर यसरी प्रोटोकल बनाएको अवस्था छ। यो प्रोटोकलको आधारमा अहिले हामीले साथीहरूसँग छलफल गर्दा हामीले केही गर्न सक्छौँ यसको भन्ने कुरा गर्दा आफ्नो तवरबाट सक्ने तवरबाट केही कन्ट्रिब्युट गरेर हामीले आफ्नो तवरले चाहिँ केही बाँड्यौँ औषधि 2-3 लाख औषधि चाहिँ डोजेसहरू बाँड्यौँ। तर यसलाई विशाल रूपमा चाहिँ बाँड्दाखेरि समस्त नेपालीहरूलाई चाहिँ नेपाली नारीहरूलाई पनि यो चाहिँ हुने कारणले फाइदा हुने कारणले हामीले अगाडि बढाएर अहिले चाहिँ नेपालमा सबैभन्दा पहिलादेखि नै यो चाहिँ होमियोप्याथीमा लागि परेका संस्थाहरूसँग पनि हामीले चाहिँ यस क्रममा चाहिँ मारवाडी सेवा समिति, मारवाडी सेवा परिषदसँग सम्पर्क राखेर अहिले हिजोदेखि हामीले चाहिँ विशाल रूपमा अहिले मास स्केलमा चाहिँ हामी गइरहेका छौँ। यो औषधि अहिले आयुष मन्त्रालय यो इन्डियामा पनि यसको ट्रायल गर्दाखेरि झन्डै 60,000 क्वारेन्टाइनमा रहेका 60,000 मानिसलाई 2 भागमा गरेर एउटा आयुर्वेदिक गर्ने, एउटा होमियोप्याथीबाट गर्ने। आयुर्वेदबाट गर्दाखेरि पनि धेरै राम्रो रिजल्टहरू आएको छ। अनि होमियोप्याथीमा झन्डै 3500 मानिसहरूमा चाहिँ यसको चाहिँ रियाक्सन हेर्दाखेरि 11 जना बाहेक 11 जना चाहिँ पोजिटिभ देखियो, अरू सबै चाहिँ नेगेटिभ भएको पाइएको छ। त्यसैले यो चाहिँ 3500मा 11 जना भने त धेरै एकदम नेग्लिजिबल चाहिँ हो, एकदम यसको चाहिँ प्रभावकारिता एकदमै राम्रो देखिएको छ। अब यसको लागि कोही भन्छन् यो आर्सेनिक नै किन हो त? आर्सेनिक यस्तो एउटा औषधि हो, यो चाहिँ अहिले सबै विश्वभरिमा भएको यो कोभिडको सिम्पटमहरूलाई चाहिँ हेरेर यसको प्राथमिकता दिएर बनाइएको औषधि हो। यसलाई प्रिभेन्टिभ प्रोफाइलेक्टिक रूपमा चाहिँ दिएको छ। यो औषधिको प्रभावकारिता एकदम राम्रो देखिएको छ अहिलेसम्म। यो बच्चादेखि बुढासम्म पनि र कुनै अरू औषधि खाइरहेको मानिसले पनि यो सेवन गर्न सकिन्छ। मात्र आधा घन्टाको फासलामा यो चाहिँ सेवन गर्नुपर्छ र यसको डोज अहिले चाहिँ तोकिएको छ 3 दिन, 2 गोली 3 दिनसम्म खाली पेट खायो झन् राम्रो, होइन भने आधी घन्टाको फासलामा हामीले यो चाहिँ खुवाउन सकिन्छ। 3 दिन लगातार खाने अनि हप्ताको एकचोटि 3 डोज दिने। यसो गर्दाखेरि हामीले चाहिँ यो चाहिँ अहिले प्रिभेन्टिभ मेजर चाहिँ यसबाट लिन सक्छौँ भनेर हामीले चाहिँ यो यसैमा हामी लागि परेका छौँ। यो चाहिँ अब यो औषधिको सेवनबाट कुनै नकारात्मक असरहरू हुँदैन, बरु चाहिँ कुनै रोगहरू छ भने त्यो रोग यो औषधिको कभरेजभित्र पर्ने रोगहरू पनि निर्मूल हुन्छ भन्ने मेरो विचार छ। हुन्छ
र यो औषधि अब होमियोप्याथीमा चाहिँ एउटै औषधि आर्सेनिक भनेको एउटै औषधि होमियोप्याथी बाहेक अब जस्तै वैकल्पिक उपचारमा चाहिँ आयुर्वेदिक पनि छ आयुर्वेदिकमा पनि यसको औषधि त हुन्छ त्यसमा धेरै औषधिको मिश्रणहरूद्वारा बनाइन्छ भने यो आर्सेनिक भनेको अथवा होमियोप्याथीका औषधिहरू सिङ्गल एउटै औषधिको एकचोटिमा युज हुन्छ त्यसैले यसको प्रभावकारिता राम्रो छ यो इनर्जी मेडिसिन हो र अरू जस्तै म्याक्रोडोजमा चाहिँ यसको युज गर्नु पर्दैन 2 गोली बस 3 दिन त्यसपछि हप्तामा 2 गोली एकचोटि मात्रै त्यसै 3 डोज जम्मा चाहिँ 6 डोज खाएपछि यसको निर्मूल हुन्छ यसको चाहिँ प्रिभेन्ट हुन्छ भन्ने हाम्रो सोचाइ छ यसको अब महामारी यदि कन्टिन्यू भइरहेको अवस्थामा हामी हप्तामा एकचोटि पनि खान सक्छौँ यसको अब यो सम्बन्धमा हामीले चाहेको चाहिँ यो नेपालभरिका सबै होमियोप्याथीमा लागेका सबै साथीहरूले पनि आफ्नो तर्फबाट केही गरोस् भन्ने हिसाबले हामीले चाहिँ यो सबै जस्तो संस्थाहरूको चाहिँ हामीले यसमा चाहिँ यो कोभिड-19 कम्ब्याट होमियो टिम भनेर एउटा संस्था गरेर हामी चाहिँ सुरुमा हामी गर्न सक्ने चाहिँ कार्यहरू चाहिँ गरेका हौँ र यसलाई चाहिँ अब विशाल रूपमा हामीले नेपालभरि नै त्यसको गर्नको लागि केही हाम्रो चाहिँ सहयोग रूपमा हामीले पहिलादेखि नै अब ज्येष्ठ एउटा संस्थाको रूपमा रहेको मारवाडी परिषदलाई पनि हामी सामेल गरेर सँगै उहाँहरूले वितरण गर्ने कुरा छ हामीले टेक्निकल कुरामा कसरी के गर्नुपर्छ भन्ने कुरा टेक्निकल सुपरभाइज हामी गर्दैछौँ यसमा चाहिँ मलाई लाग्छ यो औषधि एउटा चाहिँ यसको प्रभाव चाहिँ एकदम इम्युन सिस्टम बुस्टिङ गर्ने हो इम्युन सिस्टम हामीले बुस्टिङ गऱ्यौँ भने अरू भाइरसले हामीले छुन सक्दैन त्यसैले यो प्रोटोकलमा पनि हामीलाई दिएको छ कि यो औषधि अब यसमा चाहिँ हामीले गर्नुपर्ने कुरा यो औषधि खाएपछि हामीले जथाभावी सोसियल डिस्टेन्सिङलाई एभोइड गर्ने अथवा मास्क युज नगर्ने सेनिटाइजर युज नगर्ने भने होइन सुपबाट वासिङ गर्ने कुराहरू अनि तातो पानी तातो भात खाने यी कुराहरू पनि गऱ्यो भने चाँडो यसको चाहिँ प्रभावकारिता देखिन्छ भन्ने लागेको छ यसको लागि अब सम्पूर्ण नेपालीले किनभने यो चाहिँ विश्वव्यापी एउटा महामारीको रूपमा आइरहेको छ नेपालमा अझ यसको अहिले चाहिँ राम्रो भइरहेको छ होइन कन्ट्रोलमा नै छ भन्नु पऱ्यो अझ यो खाँदाखेरि सबै नेपालीलाई हामी पुर्याउन सक्यौँ भने नेपाल चाहिँ यसबाट एकदमै मुक्त हुन्छ भन्ने हाम्रो सोचाइ छ यसको लागि प्रोटोकल नेपाल सरकारले बनाएको यो नेपाल स्वास्थ्य मन्त्रालय बनाएको प्रोटोकल हो यो सम्बन्धी हामीले चाहिँ अब 14 पेजमा यसको दिएको छ यो औषधि दिने भने जसरी यो चाहिँ प्रोटोकल पनि बनाउँदाखेरि पनि इन्डियाको चाहिँ आयुष मन्त्रालयले बनाएको प्रोटोकलसँग मिल्दोजुल्दो पनि बनाएको छ आर्सेनिक एर्बुलम उहाँले पनि 87,000 मैले अस्ति चाहिँ त्यो हेरेको थिएँ 87 लाख मान्छेलाई चाहिँ यसको युज गरिसकेका छौँ यसको प्रभावकारिता राम्रो छ भनेर पनि दिएको छ यसमा चाहिँ आर्सेनिक एल्बम चाहिँ पहिलो अनि जेल्सेमियम ब्रायोनिया क्याम्फोर एकोनाइट होइन यो चाहिँ प्रिभेन्टिभ मेजरको रूपमा चाहिँ पहिलो यो दिने भनेर यसरी दिएको छ र यो क्युरेटिभको रूपमा ट्रिटमेन्टको रूपमा चाहिँ अरू 3वटा रेमेडी डिपेक्टम पोप्राटम एन्टिम टार्ट र फोस्फरस पनि यसमा सामेल गरेर यी कुराहरू सिम्टमको आधारमा हामीले चाहिँ युज गर्नुपर्छ भनेर दिएको छ त्यसैको आधारमा हामीले यो प्रोटोकलको आधारमा आर्सेनिक एल्बम चाहिँ फर्स्ट रेमेडीको रूपमा दिन्छ उत्पादनमा वितरणमा सरकारले पनि केही सहयोग गर्छ यो किसिमको यो एउटा अहिले हजुरले राम्रो प्रश्न गर्नुभयो यसको लागि हामीले चाहिँ यो स्वास्थ्य सचिव र प्रधानमन्त्रीमा भोलि चाहिँ हामीले चाहिँ यो एकचोटि भिजिट गर्ने कार्यक्रम चाहिँ राखेका छौँ उहाँहरूले टाइम चाहिँ भोलिको लागि कुन समय दिनुहुन्छ यो पनि हामीले कुरा गर्ने अहिलेसम्म चाहिँ यसमा के छ भने डाक्टर साहबहरूले पहिले आफ्नो प्रयासले फ्रन्ट लाइनमा जो हुनुहुन्छ उहाँहरूलाई वितरण गर्नुभयो अब मासमा जानुको लागि हामीसँग सहयोग माग्नु भएको छ टेक्निकल पार्ट चाहिँ उहाँहरूले हेर्नुहुन्छ त्यसको मिक्सिङहरू यिनीहरू जम्मै उहाँहरूले हेर्नुहुन्छ वितरणको जम्मै जिम्मा चाहिँ हामीलाई दिनुभएको छ त्यो वितरणको लागि हामीले के गरेका छौँ भने अहिलेलाई चाहिँ हामीलाई जुन नेपाल सरकारले स्वीकृति दिएको छ
मारवाडी सेवा समिति नेपाललाई होमियोपेथिक औषधालय सञ्चालन गर्ने जुन स्वीकृति दिएको छ त्यही आधारमा र उहाँहरूको सल्लाह सुझाव अनुसार र प्रोटोकलमा परेको हुनाले हामी त्यो औषधि वितरण गर्न गइरहेका छौँ पर्सिदेखि। त्यसमा चाहिँ हामीले के विचार गरेका छौँ भने कसरी वितरण गर्ने त? काठमाडौँमा नि लाखौँ मान्छे छ, त्यो मान्छेहरूले कसरी थाहा पाओस्? तिनीहरूले थाहा पायो भने न यसलाई सेवन गर्छ र उनीहरूले लाभ लिन सक्छ। त्यसको लागि नै यहाँहरूलाई हामीले अनुरोध गरेको। यसको लागि यहाँहरूले अलिकति प्रचार गरिदिनु भयो भने यसमा चाहिँ हामी यो बिल्कुल निःशुल्क हो र यसमा जति पनि रकमको आवश्यकता पर्छ त्यो हाम्रो समुदाय, हाम्रो नेपालमा बसोबास गर्ने सम्पूर्ण मारवाडी समुदायले स्वेच्छाले यसमा बियर गर्छ, चाहे जति लागोस् यो औषधि वितरण गर्नमा। र यसमा चाहिँ के छ भने अब यो आज उत्पादन सुरु भयो, उत्पादन पेकिङहरू भइरहेछ। हाम्रो यो 20 जना स्टाफहरूले काम गर्दैछ, भोलि 35-40 जना हुन्छ। हाम्रो विचार चाहिँ दिनको 50,000 व्यक्तिलाई पुग्ने किसिमले या 20,000 मिनिमम 20,000 व्यक्तिलाई पुग्ने किसिमले हामी उत्पादन सुरु गर्छौँ यहाँ र त्यस किसिमले हामी वितरण गर्छौँ। अब यो क्रममा 2-3 दिनपछि नै स्वास्थ्य मन्त्रीज्यू, स्वास्थ्य सचिवज्यूलाई पनि किन उहाँहरूको प्रोटोकलमा परिसकेका छ। अब यसमा यो वितरणलाई कसरी सहयोग गर्न सक्नुहुन्छ, कसरी के गरिदिनुहुन्छ, हामी त्यसको लागि बाँकी त सबै तयार छौँ। त्यसको लागि हामी 2-3 दिनमा उहाँसँग प्रयास गर्छौँ। भारत एउटा कुरा भारतमा निकै राम्रो रिजल्ट आएको यहाँले सुनाउनु भयो। भारतमा मात्रै होइन, गरिएको रहेछ। भारतमा मात्रै होइन, यो धेरै ठाउँको केही अवलोकन गरेर केही रिजल्टहरू हेर्नुभएको छ? हजुर एउटा चाहिँ यो हजुरले यो चाहिँ यो आयुष मन्त्रालयको रिपोर्ट अस्ति निस्किएको छ। त्यसमा चाहिँ यसको डिटेलहरू हेर्न सकिन्छ इन्टरनेटबाट। हामीले चाहिँ हिजो मात्रै हामीले झन्डै 8,000 झन्डै 96,000 डोज चाहिँ बाँडेर आएका थियौँ। यहाँ चाहिँ एसपी साहबलाई रेवती खनाल एसपी साहबलाई दिइरहेको थियो। त्योभन्दा अगाडि हामीले झन्डै 1200-1300 जनालाई चाहिँ दिएको थियौँ। आज पनि केही अरू कार्यक्रम पनि गरेर एउटा स्कुल एउटा निःशुल्क वितरण गर्ने एउटा त्यहाँ एउटा चाहिँ पाटनमा थियो, त्यहाँ पनि केही वितरण गऱ्यौँ। अब यो वितरण गर्ने जारी छ। भोलि पनि हामी पाटनको चाहिँ मेयरलाई पनि टाइम दिइरहेछौँ। अस्ति टाइम उहाँले दिन सक्नु भएन, 1 घन्टा पनि पुग्यो। भोलि चाहिँ उता पनि त्यस्तै कार्यक्रम छ। हामी अलिक आफ्नो टावरले अलिकता चाहिँ विशाल रूपमा हामीले चाहिँ यो सितैमा बाँध्ने हो। तर सितैमा भन्नाले एउटा चाहिँ एउटा रिक्वेस्ट चाहिँ हाम्रो के छ भने यो लाइफ सेभिङ ड्रग हो। लाइफ सेभिङ ड्रग भन्नाले यो हेर्दाखेरि सूक्ष्म सानो 2 गोलीले के होला भने होइन। यो एकदमै मेरै आफ्नै अनुभवमा पनि यो 2 गोली, यही औषधिको 2 गोलीले क्यान्सर दिएको हुँदैन। अब तपाईँको लाइफ छैन, 15 दिन हो भने मान्छे यो औषधि खाएर यही औषधिको 2 डोज 2 गोली 2 चोटि खाएर 80 वर्षसम्म बाँचेको पनि एक्सपिरियन्स छ है। त्यसैले यो चाहिँ यसको कभरेजमा पर्ने अरू केही रोगहरू छ भने पनि यसले निम्त्याउनु पर्छ, निको पार्छ भन्ने मेरो चाहिँ अनुभव। यसमा यो वितरण गर्ने तरिका बारेमा हाम्रो मारवाडी सेवा समितिको मार्फत परिचय दिएर मारवाडी सेवा समितिको अहिले तदर्थ समितिको सदस्य। अनि हामीहरूले चाहिँ यो वितरण गर्ने क्रममा जस्तो यो प्याकिङ यस्तो छ, यो सानो प्याकिङ हुन्छ, सानो यसमा बोतलमा करिब 75-80 गोली हुन्छ। अनि यो एउटा परिवारलाई यो एउटा प्याकेटले पुग्छ। 6 जनाको परिवारलाई एउटा व्यक्तिले तपाईँको टोटल डोज गर्दाखेरि जम्मा 12 गोली खाए पुग्दो रहेछ। 6 गोली कन्टिन्युस 3 दिन, त्यसपछि 2 गोली हप्तामा एकचोटि गरेर 12 गोली खाए पुग्यो भनेपछि 6 जनाको परिवारलाई 72 गोलीले पुग्छ। हामीहरूले 75 देखि 80 गोलीको यो प्याकेट बनाइदिएको छ। यसमा यो खाने तरिका पनि लेखिदिएको छ। यो तपाईँहरूलाई अहिले सबै पाइहाल्नुहुन्छ, यो गराइदिन्छ। अनि यसरी नै हामीहरूले प्रत्येक परिवारलाई यो चाहिँ अहिले जुन हामीहरूले अघि उहाँहरूले भन्नुभयो नि 1 लाख या 2 लाख, स्टार्टिङमा हामीहरूले 1 लाखदेखि 2 लाख परिवारलाई यो बाँड्दैछौँ। अनि हाम्रो डिस्ट्रिब्युसन सिस्टममा चाहिँ के गर्दैछौँ भनेदेखि एउटै ठाउँमा भिड हुने भएकोले हामीहरूले ठाउँ ठाउँमा काउन्टर राख्छौँ। हाम्रो मारवाडी सेवा समितिकै भोलिन्टियरहरूले ठाउँ ठाउँमा काउन्टर खोल्छन् र त्यो काउन्टरबाट दिनमा 500, 1000, 1500 कति सकिन्छ त्यतिलाई हामीले। अनि काउन्टरहरूको डिटेल चाहिँ नि अब खासै त आइसकेको छैन। अब जस्तो मानौँ अहिले 5-7वटा चाहिँ हाम्रो फाइनल भयो। कालीमाटीमा, कमलपोखरीमा, क्षेत्रपाटीमा, गौशालामा, चाबेलमा, त्यस्तै गरिकन विभिन्न एरियामा
कुलेश्वरमा त्यो हामी डिटेल तपाईँहरूलाई पछि पठाइदिन्छौँ। अब त्यो सबै फाइनल भइसकेको छैन। डिस्ट्रिब्युसन चाहिँ हाम्रो पर्सिदेखि सुरु हुनेवाला छ। यसमा प्रभाव नपरोस् भनेर एउटा चाहिँ यसमा लेखिएको केही पढेर म सुनाउन चाहन्छु। यसमा चाहिँ होमियोप्याथिक प्रिभेन्टिभ मेजर्स भनेर लेखिएको छ। अल प्रिभेन्टिभ मेजर्स मेन्सन्स एबभ एन्ड एज पर WHO गाइडलाइन्स सुड बी फलोड भनेर भनेको छ। A dose of arsenic album 30 should be taken daily in empty stomach for 3 days. The dose should be repeated after 1 week by following the same schedule in case coronavirus infections prevails in the community. यसरी 6 डोज दिइसकेपछि पनि कम्युनिटीमा चाहिँ यो लिङ्गरिङ भइरहेको अवस्थामा चाहिँ हामीले फेरि हप्तामा एकचोटि दिन सकिन्छ भनेको हो। अनि फलोइङ होमियोप्याथिक मेडिसिन्स आर रिकमेन्डेड बाई COVID-19 प्रब्लम्स फर नेपाल on the basis of prevalent symptoms, Maitre Medical and reference from worldwide. यो चाहिँ वर्ल्डवाइड को चाहिँ सिम्पटमहरु ग्यादर गरेर यो रिपोर्टेसन गरेर निकालिएको हो। यसमा चाहिँ प्रिभेन्सनमा चाहिँ आर्सेनिक एल्बम नम्बर 1, अनि जेल्सेमियम, ब्रायोनिया भने अर्को छ, क्याम्फोर, एकोनाइट, है। Any one of the above listed medicine can be given according to the symptoms prevalent in the area. These medicines boost immune system and could work against corona problems भनेर भनेको छ। अनि अर्कोमा चाहिँ ट्रिटमेन्ट साइडमा चाहिँ एउटा तीनटा त्यो अब रेमेडिज मध्येमा तीनटा थपिएको छ। एउटा चाहिँ एन्टिमटार्ड, युपेटरम पर्परेटम र यो चाहिँ फोस्फरस, है। यो यसमा के भनेको छ भने रेमेडी इज टु बी प्रेस्क्राइब इन कन्सल्टेसन विथ homeopathic doctor in proper potency according to the symptoms similarity. Patients should be isolated and other supportive measures should be given according to the proper guidance by the homeopathic doctor. अब यसरी इन्डियाको कोही डक्टरहरूले पनि यो आर्सेनिक नदिकन क्याम्फोर दिइराखेको अवस्था पनि छ, है। त्यसको पनि केही इफेक्टिभ बनिएसहरू दिएको छ। त्यसैले यो चाहिँ किन त यस्तो भयो भनेर वास्तवमा चाहिँ अहिले संसारको चाहिँ एपिडेमिकहरूमा हेर्ने हो भने वर्ल्ड वाइड एपिडेमिक्सहरू भयो, तर होमियोप्याथिकबाट एकदमै 1% कहीँ भएको छ। जस्तै इन्फ्लुएन्जा, यो चाहिँ स्पेनिस फ्लाईको इन्फ्लुएन्जा 1918 मा भएको थियो, त्यसमा चाहिँ एलोप्याथीको मोर्टालिटी 30% थियो भने होमियोप्याथीबाट 1.1% मात्रै थियो। त्यसरी 1916 मा भएको एसियाटिक कलेरामा होमियोप्याथीको 7% मोर्टालिटी थियो भने एलोप्याथीबाट 53% भएको। त्यसरी होमियोप्याथीमा चाहिँ अब यो धेरै औषधिहरू विकास भएको छ। यो अहिले आर्सेनिक एल्बम भने अहिले विकास गरिएको होइन, यो झन्डै चाहिँ 225 वर्ष अगाडि नै यो विकास भएको औषधि हो। तर यसमा चाहिँ के छ भने हामीले सिम्पटम सिमिल्यारिटीको आधारमा अहिले सबैभन्दा राम्रो औषधिको रूपमा यो चाहिँ हजुर 3 दिनसम्म। यसमा के खास धेरै त्यति 2 दिनमा भएर खास त्यति फरक पर्दैन, तर यो इनर्जी मेडिसिन भएकोले 2 गोली इज इनफ। तर बढी खान आवश्यक छैन, तर खाइहाल्यो भने पनि केही गराउनु पर्ने छैन। यसमा एउटा कुरा के भने एउटा बच्चाले पनि खान सकिन्छ, इभन बच्चालाई पनि त्यही डोज हो, इन्फेन्टलाई पनि त्यही डोज हो र बुढाको लागि पनि यही डोज हो। 2 गोली 3 दिन, अनि त्यसपछि साप्ताहिक रूपमा एकचोटि। होमियोप्याथी औषधिले साइड इफेक्ट के पनि त्यसैले यो चाहिँ एकदमै प्रभावकारी औषधि पनि हो र एकदम खान पनि सजिलो छ। अब एलोप्याथीमा अरूमा साइड इफेक्टहरू हुने चान्सहरू छ। अब खान पनि गाह्रो छ। यो आयुर्वेदिक औषधि खानु चाहिँ धेरै बुटीहरू त्यो मिलाएर खानुपर्छ र यो त 2 गोली ठ्याक्क मुखमा राखेर जिब्रो मुनि राखिदिए पुग्यो कि त्यति सजिलो पनि छ। त्यसैले यो चाहिँ सबैलाई यो खान चाहिँ म आह्वान पनि गर्छु र अनुरोध पनि गर्छु। यो यहाँहरूले इन्फेन्ट भर्खर जन्मेको 1 दिनको बच्चालाई पनि खुवाउन सकिन्छ यो चाहिँ, है। आमाको दुधबाट नै एकदम अघि भने नि मैले यो संक्रमित भएको अवस्थामा पनि फर्स्ट रेमेडीको रूपमा यो लिने हो। यो चाहिँ अब हामीले टाइम दिइराखेका छौँ यो लाइभ केसहरूमा, जुन पोजिटिभ केसहरू छ त्यसमा म अलिकति क्लियर गर्छु। के छ भने अहिले हाम्रो अहिलेसम्म डाक्टर साहबले जुन औषधि वितरण गर्नुभएको छ, त्यो औषधि वितरण गर्नुभएको अरू अब नहोस्, कसैलाई पनि नहोस् भनेर हो, यो प्रिभेन्टिभ हो। अहिले हाम्रो कुरा चाहिँ के भइरहेछ भने यो पहिले एउटा डिस्ट्रिब्युसन सुरु गरौँ। त्यो डिस्ट्रिब्युसन सुरु गर्न साथै अहिले हामी कहाँ यहाँ 111 जना नेपालमा सङ्क्रमित देखिया छ। त्यसमा कति घर फर्किसके,
हिजो मात्र डाक्टर साहबहरूको भनाइ के थियो भने अब हामी स्वास्थ्य मन्त्रालयमा गएर मन्त्रीज्यू या सचिवज्यूलाई भेटेर तिनीहरूको पनि उपचार यसमा हुनसक्छ। त्यो उपचारमा इटलीमा यो औषधिकै उपचारबाट धेरैजना निको भएको छ इटलीमा, र अरू पनि विश्वमा धेरै देशमा धेरै सङ्क्रमितहरू निको भएको छ यही औषधिको सेवनले, होमियोपेथिक औषधिको सेवनले। त्यस भएको हुनाले यो वितरण सुरु हुन साथै हामी त्यता पनि उनीहरूलाई पनि उपचार गर्नमा लागौँ भनेर भन्नुभएको छ। उहाँहरू चाहिँ यति स्योर हुनुहुन्छ किनभने विदेशी डाक्टरहरू उहाँहरूसँग दिनका दिन सम्पर्कमा हुनुहुन्छ। हाम्रो जो यो होमियोपेथीको विदेशी डाक्टरहरूसँग एउटा टिमै बनाएर उहाँहरू चाहिँ दिनका दिन उहाँहरूसँग सम्पर्कमा हुनुहुन्छ। उनीहरूले पनि उहाँहरूले के सल्लाह दिनुभएको छ, तपाईँहरू यो जति सङ्क्रमित छ तिनीहरूलाई पनि यो औषधि खुवाउनुहोस्, खुवाएर निको गर्नमा धेरै यसले सहयोग गर्छ भन्ने कुरा। एउटा सानो कुरा, हाम्रो यो मारवाडी सेवा समिति नेपालको मैले अलि राम्रो सानो परिचय पनि दिएँ। हाम्रो सेवा समितिले चाहिँ धेरै अहिले पनि महामारीमा राहतको पनि धेरै कामहरू गरेको छ। त्यसको लागि अलिकति छोटकरी जानकारी गराउनका लागि हाम्रो यो माविज अब यो हाम्रो अहिले कोभिडको प्रकोप यहाँ सुरु भएदेखि जस्तो तपाईँको लकडाउन सुरु भयो, हजुर त्यसपछि त्यसकै लगत्तै हाम्रो मारवाडी सेवा समितिले B+बाट करिब 6500 देखि 7,000 परिवारमा राहत बाँडेको छ। जस्तो काठमाडौँभरि विभिन्न वडाहरूसँग सम्पर्क गरेर उहाँहरूकै समन्वयमा चाहिँ 7,000मा हामीले राहत चामलहरू एउटा त्यो प्याकेज नै बनाएर त्यसरी चाहिँ हामीले बाँडेका छौँ। त्यो बाहेक अहिले पनि हाम्रो मारवाडी समाजबाट करिब 4,000 व्यक्तिलाई दिनदिनै हामीले खानाको व्यवस्था गर्दैछौँ। कन्टिन्युस छ यो, करिब 42 दिन भयो। 42 दिनदेखि हामीहरूले चाहिँ खाना खुवाइरहेका छौँ। हाम्रो त्यो हाम्रै संस्था, हाम्रै गौशाला भगिनी संस्था हो गौशाला धर्मशाला, त्यहाँबाट चाहिँ त्यहाँको सहयोगमा यो काम भइरहेछ। सम्पूर्ण मारवाडी समाज चाहिँ देशैभरि यो काममा लागिरहेका छ। जस्तो बाटोमा हिँड्नेहरूलाई भोजन गराउने, पानी खुवाउने, अनि सुरक्षाकर्मीहरूलाई पानी बाँड्ने, बिस्कुट चाउचाउ खुवाउने, त्यो सबै कामहरू हामीहरूले कन्टिन्युस यो लकडाउन भएदेखि नै गरिराखेको। जस्तो अब बाटोमा कुकुरहरूलाई खाना पाएको छैन, मान्छेलाई त तै पनि कोही न कोहीले व्यवस्था गरिदिन्छ, कुकुरलाई खाना पाएको छैन, त्यसको लागि पनि हामीले व्यवस्था गरिरहेको छौँ। अनि त्यो बाँदरलाई हामीले चाहिँ नि दिनदिनै पशुपतिमा, स्वयम्भूमा, विभिन्न ठाउँमा बाँदरलाई नै खुवाइरहेका छौँ, परेवालाई दाना हालिरहेका छौँ। त्यस्तै गरेर मारवाडी समाजबाट विभिन्न ठाउँमा यो कार्यहरू भएको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अलिकति मेरो नाम चाहिँ म नेपाल राष्ट्रिय मारवाडी परिषदको उपाध्यक्ष एवं मारवाडी सेवा समितिको सदस्य। अनि हामीले यो कैलाश चन्द्र गोयल, अनि हाम्रो यो मारवाडी यो जुन हाम्रो यो कोरोनाको जुन दिनदेखि लकडाउन भयो, लकडाउन भएकै दिनदेखि हामीले नेपालभरको मारवाडी सेवा समितिहरू, नेपालभरिमा हाम्रो 38वटा मारवाडी सेवा समिति र अब मारवाडी सेवा समिति अन्तर्गत विभिन्न मारवाडी समाजका संस्थाहरू हाम्रा धेरै छन्। सबै संस्थाहरूले त्यही दिनदेखि राहत बाँडिराखेका छन् नेपालभरि नै। अनि नेपालभरिमा खाना पकाएर पनि खुवाइराखेका छन्, पिपी पनि बाँडिराखेका छन्। यो ग्लोभ्सहरू अनि मास्कहरू अनि सेनिटाइजरहरू पनि हामीले विभिन्न ठाउँमा दिइरहेका छौँ। हाम्रो पुरै मारवाडी समाज यो लकडाउन भएको दिनदेखि नै नेपालभरिमै मारवाडीहरू जहाँ जहाँ छन् बसोबास गरेका सबैले यो सेवा कार्यमा लागिरहेका छन्। त्यो पनि तपाईँहरूलाई जानकारी के प्रश्नहरूकै छ?